Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Seeing Sky the Designer's Destination. So आजको यो भिडियो एकदम इन्ट्रेस्टिङ हुनेछ किनभने आज म तपाईहरुसँग शेयर गर्छु my 5 favorite fashion brands. Okay, maybe म तपाईसँग 10 शेयर गर्छु because यो part 1 हो. Okay, अनि part 2 मा म तपाईलाई अझै 5 luxurious and imported एकदमै expensive fashion brands हरुको बारेमा तपाईलाई भन्छु. यो part 1 हो अनि part 2 मा पनि म तपाईलाई अझै more 5 luxurious fashion brands को बारेमा भन्छु. So यो चाहिँ part 1 हो. So guys, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि if you haven't subscribed my channel then you know what you have to do. Please go and subscribe my channel. And so now I think without any ado, let's get started. Okay guys, so number 1 मा रहेको छ 1 को ब्रान्ड तपाईले देखिसक्नु भएको छ. नम्बर 1 हाम्रो रहेको छ मेरो लिस्टमा परेको छ गुची. ओके, जुन चाहिँ एकदम हाई एन्ड लग्जरियस इटालियन फ्यासन ब्रान्ड हो जसको चाहिँ हामीले ब्याग्स हैन एक्सेसरिज अनि रेडी टु वेयर यसको हामी मेकअप पनि पाउँछौँ. ओके, बट इट्स टु एक्सपेन्सिभ. ओके गाइज, सो हाम्रो नेक्स्ट अनि सेकेन्ड नम्बरमा रहेको छ. ओके गाइज, सो मेरो लिस्टको नम्बर 2 मा रहेको छ प्राडा. ओके, विच इज अगेन इटालियन फ्यासन एन्ड लग्जरी ब्रान्ड. ओके, अनि इट वाज फाउन्डेड इन मेबी 1913. ओके, अनि यसको चाहिँ स्पेसल प्रडक्टहरू तपाईँले पाउनुहुन्छ. यसको ह्यान्ड ब्याग्स, रेडी टु वेयर अनि सुज एन्ड एक्सेसरिजहरू. ओके, फ्यासन एक्सेसरिजहरू. ओके, अनि गाइज यदि तपाईँकोमा कुनै पनि यो ब्रान्डको केही छ भने मलाई प्लिज कमेन्ट गर्नुहोस्. ओके, सो नाउ लेट्स मुभ अन टु द नेक्स्ट वान. ओके गाइज, सो मेरो लिस्टको नम्बर 3 मा रहेको छ लुई विटन. ओके, यो लुइस बुटन होइन, यो लुई विटन हो. ओके, सो यसको चाहिँ यो चाहिँ फ्रेन्च ब्रान्ड हो एउटा. ओके, फेरि रिपिट भयो फ्रेन्च ब्रान्ड. ओके, सो एन्ड अनि यसको चाहिँ स्पेसली तपाईँले ब्याग्सहरू पाउनुहुन्छ. ओके, यो प्रायः मान्छेकोमा नै हुन्छ. ओके, यो लुई विटनको ब्याग्सहरू. सो लेट्स मुभ अन टु यो लिस्टको नम्बर 4 मा रहेको छ डियोर. ओके, यो एउटा मान्छेको नाम हो, लाइक क्रिस्चियन डियोर भन्ने मान्छेको नाममा यो कम्पनी यो ब्रान्ड हो. ओके, अनि यसको पनि स्पेसली यसको पनि तपाईँले मेकअप एन्ड ब्याग्सहरू नै तपाईँले पाउनुहुनेछ अनि एक्सेसरिजहरू. सो अब मेरो लिस्टको 5 नम्बर यानि कि लास्ट रहेको छ. मेरो लिस्टको नम्बर 5 अथवा लास्ट ब्रान्ड रहेको छ वर्साची, जुन चाहिँ यो इटालियन ब्रान्ड हो. ओके, इट्स एन इटालियन ब्रान्ड. ओके, अनि यसको चाहिँ तपाईँले रेडी टु वेयर होइन अनि ब्याग्सहरू तपाईँले पाउनुहुन्छ. इट्स अल्सो भेरी फेमस ब्रान्ड. सो गाइज, इट वाज द 5 लग्जरियस ब्रान्ड, फ्यासन ब्रान्ड, इन्टरनेसनल फ्यासन ब्रान्ड. ओके, सो जुन चाहिँ म तपाईँलाई आज भनेको छु. अब मेरो नेक्स्ट भिडियोमा म तपाईँलाई अझै 5वटा ब्रान्डको बारेमा भन्छु, फ्यासन ब्रान्डको बारेमा. अनि ओके गाइज, सो आजलाई यति नै. थ्याङ्क यू फर वाचिङ. अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब एन्ड लाइक सेयर एन्ड कमेन्ट. ओके गाइज, अनि अब भेटौँ मेरो नेक्स्ट भिडियोमा. यो भिडियोलाई हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच अनि थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट. अब मेरो भेटौँ नेक्स्ट भिडियोमा. ओके, सो टिल देन स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड. ओके गाइज, बाई.